नमस्कार। यतिखेर हाम्रो सीमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ। मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ र यसै बीचमा एउटा ऐतिहासिक खुशीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन र जुन चीजको साँच्चै नै खाँचो थियो यो देशको लागि र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो। यो साँच्चै नै सेल्युट गर्नुपर्ने कुराहरु हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जेल बस्ने उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोग भन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भनी त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौं र आजको यो निर्णयमा जान जरुरी नै थियो। बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चीज हो र यो ऊर्जालाई जलाइ नै राखौं, यसलाई बढाइ नै राखौं। यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ। किनभने यदि हामी साँच्चै नै देशभक्त हौं भने हामीले सोचौं कि छिमेकी राष्ट्रपति सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौं भने पनि अब हामीले यही सिकाउन जरुरी थियो ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस् र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौं, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफू भित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन् र यो चीजलाई हामीले नबिर्सौं। सम्पूर्ण दाजुभाइ दिदीबहिनी भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौं र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौं र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौं। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने। हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनौं। सबैभन्दा ठूलो कुरा हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चीज सिकाएको छ। यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौं भने जीवनशैली पनि यस्तो बनाउन सक्छ। सकभर हामी विदेशी चीजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु मित्र राष्ट्रलाई सानो भनेर कहिले पनि कमजोर नसोच्नुस्। सोचौं त सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चीजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चीजलाई आत्मसात गरौं। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौं र राष्ट्रियताको मामलामा सधैँ एक हौं यही भन्न चाहन्छु र यो अडानमा हामी रहिरहौं र सबै एकजुट हौं, लागि नै रहौं र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडी हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडी हट्यौं भने उनीहरूले हेप्ने श्रृंखलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आट्यौं र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चीजको अडानमा हामी रहि नै रहौं। हस्, थ्यांक यू। नमस्कार, म निखिल उप्रेती। फेरि पनि म तपाईहरु माझ आउँदैछु केही कुराहरू लिएर। खास मेरो कुनै खास विशेष कुराहरू त त्यस्तो केही पनि हैन। यतिखेर विश्व नै यो कोरोनाबाट ग्रसित भएको अवस्था छ र अधिकांश देशहरू मोस्टली कन्ट्रीहरू चाहिँ लकडाउनको अवस्थामा नै छ र हामी त छौं नै पनि। र आज यतिका धेरै दिन भइसक्यो
र सबै घरभित्र बस्नलाई हामी बाध्य पनि छौँ। खास घरभन्दा पनि म चाहिँ खोर भन्ने शब्द नै प्रयोग गर्न चाहन्छु। खास चाहिँ घर भन्ने चिज जब सबै चिज रहँदा एक किसिमको अहंकार र घमण्डले मात्रै हामीलाई घर महल दरबार हामीले भन्न थालेको हो। जब कुनै ठाउँ बाध्यताले त्यही नै बाँधिएर बस्नु पर्छ भने त्यो जतिसुकै सुख सुविधाको घरहरू पनि खोर नै जस्तो हुन्छ र यतिखेर हामीलाई खोरमा बस्नलाई बाध्य गराएको अरू कसैले होइन, हामीले पहिले पनि कुरा गरिसकेका छौँ। यो हाम्रै कमजोरीको कारणले हो र कोरोनाको कारणले। हुन त म धर्मशास्त्रका कुराहरू र त्यसको प्रचार प्रसारको लागि यो कुरा गरेको पनि होइन, तर हामीलाई धेरै कुरा धर्मका किताबहरूले शास्त्रहरूले सिकाएको पनि छ र धेरै चिजहरू त्यहाँबाट हामीले जानेका पनि छौँ, बुझेका पनि छौँ, सुन्न पाएका पनि छौँ। श्रीकृष्णले त्यतिखेर नै भनेका थिए गीतामा कि अति सूक्ष्म नै अति विशाल हो। आज विश्वमा खास भन्ने हो भने मेडिकल साइन्समा भन्दा पनि प्रगति, कुनै पनि विज्ञानले गरेको प्रगतिमा सबैभन्दा उच्च प्रगति भनौँ न, मानौ कि प्रगतिको एउटा पराकाष्ठमा पुगिसकेको छ भने विज्ञानले त्यो हो हात हतियारमा नै। अहिले विश्वका कति कन्ट्रीहरूसँग यस्ता हात हतियार छन् कि क्षणभरमै विश्वलाई समाप्त पनि गर्न सक्छन्। हामीले हाम्रो विज्ञानको यसरी नै प्रयोग गर्दै आएका छौँ। हामीले हिंसा र हत्याको लागि नै विज्ञानको प्रयोग गर्दै आएका हौँ र त्यही क्रममा, त्यही विकासको क्रममा हामीले गरेको मिस्टेकले नै यो कोरोना आएको कुरा त हामीले पहिले पनि गरेका थियौँ। तर आज मैले कुरा गर्न खोजेको कुरा त्यो अति सूक्ष्म कोरोनाले यति विशाल हतियारधारी देशहरूलाई पनि आफ्नै खोरभित्र बस्नलाई बाध्य गरेको यो कुरा त्यतिखेर श्रीकृष्णले उल्लेख पनि गरेका थिए। र आज म त्यही कुरा भन्न चाहन्छु। हामी भन्ने बेलामा भन्छौँ कि त्यो जंगल, त्यो अस्तव्यस्तताको कुरा, तर सोचौँ त त्यो जंगलको अस्तव्यस्तताभित्र पनि एक किसिमको कति राम्रो व्यवस्था छ। त्यहाँ यो किसिमको कहर भएर कुनै जाति, कुनै चिजहरूको खतम भएको छैन। यदि भएको छ भने त्यहाँ पनि मानवद्वारा नै भएको छ। आज हाम्रै गल्तीको कारणले आज हामी हाम्रो मिस्टेकलाई छोडेर हामी खोरभित्र छिर्न बाध्य छौँ। र सोच्नुपर्ने कुरा यो हो, खोरभित्र बस्दाखेरि पनि हामी चैनसँग बस्न सकेका छैनौँ। यो त हामीले नै गरेको अफ ब्यालेन्स हो। म त मधेसको हो, मधेसी भाषामा कुरा गर्ने हो भने हामीहरूको त्यहाँ एउटा शब्द छ उलार भन्ने। यो हामीले सिस्टममा गरेको उलार हो। उलारको मतलब यो हुन्छ कि कुनै पनि ब्यालेन्सलाई चाहिँ अफ ब्यालेन्स, एकपट्टि ज्यादा भार भयो भने त्यो साइडमा ज्यादा ढल्किनु, खास गरी बैलगाडामा प्रयोग हुने शब्द हो यो उलार भन्ने। जब एकपट्टि सामान ज्यादा हुन्छ बैलगाडाले गोरुसहित नै उठाइदिन्छ, जसलाई उलार भनिन्छ। हामीले सिस्टममाथि नै उलार गरेको हौँ। जब हामीले उलार गरिदिइसक्यौँ, जब हामीले अफ ब्यालेन्स बनाइ नै सक्यौँ भने अब त हामी संयमताका साथ बसौँ न। हामीले केही टाइम हाम्रो खोरभित्र बस्दाखेरि यो ब्यालेन्स हुन्छ भने हामी यो कोसिसमा नलाग्ने। तर मजाको कुरा यसमा अझ पनि मलाई आश्चर्य लागिरहेको कुरा यो हो, हामीलाई थाहा छ कोरोनाले नराम्रोसँग ग्रसित पार्छ, मृत्युसम्म पुर्याउन सक्छ र यो यति सजिलोसँग स्प्रेड हुन्छ र तुरुन्तै अर्कोमा सर्छ पनि। र बाहिर निक्लिँदाखेरि पुलिसले डन्डाले हिर्काउँछ पनि हामीलाई थाहा छ। तैपनि हामी भित्रको कुन चाहिँ शक्ति हो त्यो चैनसँग घरमा बस्न दिँदैन। हामीलाई रोडमै निक्लिन मन लाग्छ। एकचोटि त्यो शक्तिलाई पनि हेरौँ न। शक्ति एउटै किसिमको हो, चाहे विनाशमा लिएर जाओस् चाहे विकासमा लिएर जाओस्। हामी भित्रको त्यो शक्ति कोरोनाको मृत्युको डर, फ्यामिलीलाई सर्छ भन्ने डरलाई पनि मतलब नगरिकन, मृत्युलाई पनि मतलब नगरिकन, पुलिसको कुटाइलाई पनि मतलब नगरिकन हामी रोडमा निक्लिने साहस गर्छौँ। त्यो साहस हामीले जीवनमा अरू सेक्टरमा किन निकाल्न सकेन? सायद त्यही साहस हामीले अरू चिजमा पनि प्रयोग गर्न सकेको भए सायद हाम्रो जीवनको अर्को पाटो पनि सुरु हुन्थ्यो। केही दिन हामी चैनसँग बस्न सक्दैनौँ, किनभने फर्केर हामीले स्वयंलाई हेर्न सक्दैनौँ। हामी मिस्टेकमाथि मिस्टेकै गर्न चाहन्छौँ। हामीलाई लाग्छ कि सबै चिज व्यवस्थित भयो भने फेरि के गर्ने, फेरि के लेख्ने, के मजाक गर्ने, के उडाउने, केलाई इस्यु बनाउने। फेरि अर्को कुरा, हामी राजनैतिक चिजबाट यति ग्रसित छौँ। यो देशमा राजनैतिक स्वार्थको लागि धेरैचोटि नेपाल बन्द गरियो। धेरै नराम्रा कामहरू नेपाल बन्द
कैयौं दिनसम्म गरियो। तर यो नेपाल बन्द कुनै राजनैतिक स्वार्थको लागि होइन। यो कोरोनालाई थाहा छैन 5 बजे पछाडि कर्फ्यू खुलेको जस्तो फेरि खुल्छ भन्ने कुरा। हामी भित्र त्यो राजनैतिक प्रभाव, उनीहरूको स्वार्थले गरेको बन्दको कति गहिरो प्रभाव छ कि हामी 5 बज्ने साथै फेरि सडकमा निक्लेर फेरि भिड गर्न थाल्छौँ। हामी यो सारा चीजबाट एकचोटि पर हौं। हामीले गरेको अफ ब्यालेन्सलाई फेरि ब्यालेन्स गर्न थालौं। हामी मात्र होइन कि अरूको सुरक्षाको लागि पनि हामी घरभित्रै बस्ने संयमता हामीले बढाउन खोजौं र आफूभित्र हेरौं, त्यो शक्तिलाई हेरौं, त्यो विद्रोह शक्ति जो हर चीज मृत्युसँग पनि डराएर सडकमा निक्लिन किन चाहिरहेछ त? केले हामीलाई चैनसँग बस्दाखेरि बेचैन भइरहेछ त? हामीलाई केही दिन आफ्नै स्वास्थ्य सबैको लागि, सर्वहितको लागि हामीलाई बस्नु पर्दाखेरि यति बेचैन किन हुन्छौं त? किन हामी मायुस हुन्छौं? एकचोटि हेरौं न, हामी भित्रको त्यो शक्तिलाई हेरौं न। सायद त्यतिखेर रियलाइज हुन्छ कि म भित्र कति अपार शक्ति रहेछ। सायद त्यो शक्ति राम्रो काममा पनि प्रयोग आउन सक्छ। त्यसैले हामी यो लकडाउनलाई पूर्ण रूपमा पालना गरौं र प्रकृतिको यो ब्यालेन्सलाई फेरि पनि ब्यालेन्समा ल्याउन सहयोग पुर्याउँ। थ्यांक यू भेरी मच।